नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेपाली राजनीतिका एक चतुर खेलाडी मानिन्छन् हृदेश त्रिपाठी। उनका आलोचकहरू हृदेशलाई सधैँ सत्ता र शक्तिको वरिपरि मात्र बस्छन् भनेर आरोप लगाउँछन्। वामपन्थी आन्दोलनबाट राजनीति सुरु गरेका उनले क्षेत्रीय मुद्दामा बढी समय बिताए। पछिल्लो पटक एमालेको सूर्य चिन्हबाट 2074 को संसदीय चुनाव जितेका उनले अहिले जनता प्रगतिशील पार्टी खोलेका छन्। यस पार्टीको संयोजकका रूपमा उनले आज प्रधानमन्त्री समक्ष 10 बुँदे माग पनि राखेका छन्। देशको राजनीति लिगबाट बाहिर जान खोजेको भन्दै राष्ट्रिय सहमतिमा जोड दिएका छन्। लिग बाहिर जाने कुनै आधार र कारण छन् कि आफूतिर ध्यान तान्न मात्र यसो भनिएको हो? यति धेरै राजनीतिक दल हुँदाहुँदै फेरि अर्को नयाँ पार्टी किन चाहियो? यिनै विषयमा केन्द्रित रहेर आज हामी उनै हृदेश त्रिपाठीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो तपाईले आज मागपत्र राख्नुभयो, ध्यानाकर्षण गराउनुभयो प्रधानमन्त्रीको 10 बुँदामा। त्यो बुँदाबन्दीबाट एउटा बुँदालाई टिपेर मैले प्रश्न गर्छु, त्यो स्वतः तपाईँले बुझ्नुहुन्छ। अदालतमा परेको मुद्दाको टुङ्गो लगाउने प्रधानमन्त्रीले हो कि न्यायाधीशले हो? अदालतको मुद्दा त स्वाभाविक हो, न्यायाधीशले हो। तर यो रेशम चौधरीको विषयमा तपाईँले जे कुरा राख्नु भएको छ यो चाहिँ अलि न्यायिक प्रक्रियाबाट बाहिर गएर पोलिटिकल मुद्दा हो। जो मान्छे त्यहाँ उपस्थित थिएन, पोलिटिक्सले गर्दा न्यायालय पनि प्रभावित भएको न्यायाधीशहरूले नै भन्नुहुन्छ। छोड्ने प्रमाण उहाँलाई समात्ने प्रमाण थिएर छोड्नको लागि माहौलले दिएन, वातावरणले दिएन, राजनीतिक वातावरणले दिएन। यसको अर्थ के हो त? त्यसो भए यसको अर्थ के हो भने न्यायाधीशको इच्छा हुँदाहुँदै पनि, न्यायाधीशले चाहँदै पनि यथेष्ट प्रमाण नपुग्यो। किनभने घटनाक्रमभन्दा 40-45 किलोमिटर टाढा रहेको मान्छे स्वयं अनुसन्धानले के भनेको छ भने उहाँको कल रिकर्डहरूले गर्दाखेरि उहाँ चाहिँ बर्दियामा हुनुहुन्थ्यो। ठिक छ, यो न्यायिक प्रक्रियाभित्र अब यो अदालतको प्रक्रियाबाट नै टुङ्गो लाग्ने होला नि? होइन होला, एकदम यो राजनीतिक मुद्दा हो। उहाँको एउटा चाहिँ न्याय के भयो भने जनताले उहाँले अत्याधिक मतले जिताए। बल्ल बल्ल उहाँले चाहिँ शपथ ग्रहण गर्न पाउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो त्यस बेला पनि। अब रह्यो मुद्दाको विषयमा खालि न्यायिक मात्रै भइदिएको, यो न्यायिक अपचलन हो भनेर मैले भनेको छु र अझ पनि म भन्दैछु न्यायिक अपचलन हो। हामी कहाँ निमेशजी एउटा कुरा म बहसमै ल्याउन पटक पटक खोजेँ। हामीले अपनाएको प्रणाली अदालत हो कि न्यायालय हो? हामी अदालत प्रणाली अपनाएका छौँ। अदालतले एक थान फैसला गरेपछि पुग्छ, न्याय दिन जरुरी छैन। न्यायालयले ढिलो भए पनि न्याय दिन्छ। यो पहिलेदेखि हामीले अपनाएको। ठिक छ, तर यसमा त अझै टुङ्गो लाग्न बाँकी नै छ। अनि टुङ्गो भनेको अझै होइन, यसमा के होइन, मलाई त सिधा के लाग्छ भने जो प्रमाण पनि नपुग्ने तर माहौलले गर्दा थुनिनु पर्ने 4 वर्ष भइसक्यो, यस्तो मान्छेले अन्यायमा जुन छन् त्यसलाई। यही कुरा तपाईँहरू सत्तामा हुँदा किन आउँदैन आवाज? भएको थियो त्यस बेला पनि कोसिस भएको थियो। तत्कालीन मन्त्री हुँदाखेरि यो खालको कुरा त सुनिएन? होइन, बाहिर मैले ल्याइन होला, तर त्यस बेला एउटा प्रयास के भएको थियो भने लेखराजी म लगायतकाहरूले प्रयास गरेका के थियौँ भने तत्कालीन महाधिवक्ता अग्नि खरेलले यस विषयमा कानुनी रूपले कसरी अगाडि बढाउन सकिन्छ, सरकारले फिर्ता लिने र राष्ट्रपतिद्वारा चाहिँ त्यो जारी हुने भन्ने करिब त्यो चरणमा गइरहेको थियो। तर यो पोलिटिकल स्टन्ट पनि गर्न खोज्नुभयो भनिरहेका छन् मान्छेले। मान्छेले त जे भने यही मुद्दामा टेकेर राजनीतिको आधार बनाउँदै हुनुहुन्छ भन्दै मान्छेले त जे पनि भन्न सक्छन्। मैले जे बोल्दाखेरि पोलिटिकल स्ट्यान्ड कुन चिज छ बोल्दाखेरि पोलिटिकल स्ट्यान्ड मानिन्न, त्यो बरु अरूले बताइदिए भने म त्यही बोलाउँला। तर रेशम चौधरीको आफ्नै पार्टी खोल्यो आज, के भयो? उही पार्टीले कुरा आज होइन भोलि खोल्छ। तपाईँ अर्को पार्टी अर्को पार्टीले अहिले यति धेरै चिन्ता गरेको देख्दाखेरि त स्टन्ट हो कि भन्ने थाहा होइन। बिल्कुलै होइन। रेशम चौधरीसँग मेरो भेट पनि भइरहन्छ। आजदेखि होइन, रेशम चौधरीलाई मैले पहिलेदेखि चिनेको हो र विभिन्न यो पत्रकारको रूपमा पनि चिने हो मैले, एउटा चाहिँ सञ्चारकर्मीको रूपमा पनि चिने। उनको एफएम थियो, सबै थियो। त्यस कारण आजको चिनाजानी होइन। यथार्थमा त्यो घटना घट्नुको रहस्यमय नै छ। त्यो घटना कसले घटायो, कसरी घट्यो, त्यसमा हामी कोही पनि जान चाहेन। फेरि पछि त्यो पार्टीसँग कार्यगत एकता गर्ने या एकता नै गर्ने पनि चाहना हो कि यसरी उनका मुद्दा बोकिरहँदा होइन? यसो अगाडि जाँदाखेरि सजिलो हुन्छ। उनको रिहाईको लागि प्रयास गरिरहेको छु, त्यति हो। रह्यो सहकार्य गर्ने नगर्ने भनेको त सहकार्य त तत्कालीन अवस्थाले सिर्जना गराउने हो। ओके, अब तपाईँले राजनीति लिगबाट बाहिर जान लाग्यो भन्नुभएको छ, किन के भयो र? यसका असङ्ख्य उदाहरण छन्। पहिले त संसद चलिरहेको छैन, अदालतको त्यो गाई जात्रा देखियो,
सरकार बन्नु आफैमा कठिन, बनिसकेपछि चल्नु आफैमा कठिन, अलि पनि अधुरो छ। यो सबैले गर्दाखेरि राजनीतिक लिगभन्दा बाहिर नै छ। र पहिलो सबभन्दा मैले पहिले नै भन्दै आएको विषय के हो भने संविधान आइसकेको पहिलो संसद यदि सही ढङ्गले चलेन भने त्यसले दुर्घटना निम्त्याउँछ, संविधानमाथि सङ्कट ल्याउँछ। अहिले अनुभव के देखियो भने संविधान कार्यान्वयन गर्नमा कतिपय कठिनाइहरू, व्यावहारिक कठिनाइहरू देखिए। अहिले न्यायालयमा धेरै मुद्दाहरू जानु पनि एउटा त्यो पनि हो। एउटा सानो मैले त्यहाँ पनि भनेको छु, स्थानीय तहको बेरुजु छलफल गर्ने ठाउँ नै भएन, कानुनी रूपले त्यहाँ अभाव हो, बेरुजु बढ्दै गइरहेको छ। यो सबै कारणले गर्दाखेरि लिगभन्दा बाहिर राजनीति गएको छ। राजनीतिक विभाजन, पार्टीहरूको विभाजन, पार्टीहरूको अन्तरसङ्घर्ष, अब यो प्रकट भइसकेको चिज कुन चाहिँ म कसैको आलोचना गर्नलाई मैले भने यसले के निम्ता गरिरहेको छ? यसले अशुभ सङ्केत हो। यो चाहिँ भनेको अशुभ सङ्केत भनेको यो प्रणालीमाथि पनि यसले धावा बोलिरहेको देखिन्छ। एउटा कुरा म आज पहिलोचोटि के भन्छु भने संसद रहँदासम्म प्रणाली सुरक्षित म देख्छु। संसद विघटन भएर हुने चुनावको जुन वातावरण हुन्छ नि त्यो सबभन्दा खतरनाक यसपालि फेरि नेपालीको राजनीतिमा हुनेवाला छ। भयभरका भूत प्रेतहरू जागृत हुनेवाला छ। संसद विघटनको साक्षी तपाईँ बस्नुभयो। मैले त दुर्भाग्यपूर्ण भनेकै थिएँ, त्यो पनि मैले संसदमा सरकारमा रहेर पनि मैले भनेको थिएँ। तर विद्रोह गरेर निस्किन त सक्नु भएन नि त त्यो बेला। म निस्किन त्यो म भन्छु। गल्ती भयो त्यो, सच्यायो अदालतले। तर तपाईँको गल्ती भएको भएन, दुर्भाग्यपूर्ण हो, नैतिक रूपमा दुर्भाग्यपूर्ण हो भनेर मैले भने। किनभने जुन जिम्मेवारी मैले केही गर्नुपर्ने थियो त्यस बेला विशेष गरी मैले त्यो हुँदाखेरि निजामती सेवा विधेयक मेरो लागि सबभन्दा चुनौतीपूर्ण थियो र बिग्रेको समायोजन, कर्मचारी समायोजन, त्यसलाई सुधार्न केही हदसम्म मैले सुधारेँ, त्यसमा म गर्व गर्छु। पछिल्लो चरणमा प्रधानमन्त्रीसँग तपाईँले पोख्नुभयो, राख्नुभयो के विषय? तपाईँ बाहिर त निस्कनु भएन संसद विघटन गरेको विषयमा? होइन, अब यसो भयो हामी जाँदै दुर्भाग्यपूर्ण भन्ने शब्दले मात्रै चोखिन त सकिँदैन। संसद विघटनको निर्णय क्याबिनेटले हामी जानुभन्दा अगाडि पुग्दै भइसकेको थियो, सिफारिस पनि भइसकेको थियो, पछि पनि त विरोध गर्ने र हामी त्यसैले पछि हामीले क्याबिनेट भनियो, यो चाहिँ केही मन्त्रीहरूले भन्नु हो, तपाईँले हामीले पनि त्यही दुर्भाग्यपूर्ण हो, यो चाहिँ अहिले जरुरी थिएन, यो होइन, यो बाटो होइन। लिगभन्दा बाहिर मैले भनिसकेँ असङ्ख्यत यस्ता उदाहरणहरू छन्। हो, संसद रहेन भने चाहिँ झन् खतरा हुन्छ भन्दै हुनुहुन्छ। म भन्दैछु तर त्यही संसद अहिले पनि खान खोजिँदैछ। त्यो संसद पुरै अहिले यस्तो छ, अहिले घाँटी निमोट्न अहिले पनि प्रयास भइरहेको छ। सिधा भन्दाखेरि एमाले चल्नै दिएको छैन। होइन, सिधा कुरा के हो, चाहेको त्यस्तो हो र? मैले यसको पृष्ठभूमिमा जाने भने आज होइन है, संविधान जारी बखतको एउटा घटना हेर्नुपर्छ। संविधानमा के छ भनेर जारी भएको होइन, संविधान जारी भइसकेपछि के पावर सेयर एग्रिमेन्ट भएको थियो, जसमा एमाले प्रधानमन्त्री, सुशील कोइराला राष्ट्रपति, माओवादी उपराष्ट्रपति र सभामुख, र तत्कालीन अवस्थामा विजय गजदारीजीको पार्टी चाहिँ उपसभामुख र उपप्रधानमन्त्री, र बाहिरबाट चाहिँ कमल थापा उपप्रधानमन्त्री। यति हो त्यस बेलाको चाहिँ एउटा पावर सेयर केही एग्रिमेन्ट भएको। त्यसले प्रेरित गरेर संविधान जारी भयो। संविधानमा के छ नेताहरू त कहाँ पढाएको थिए त्यस बेला? सही कुरा त्यही हो। सुपरफास्ट उसमा संविधान जारी भएको, नारा लाग्दैछ, माइक काटिया छ, संविधान एकमुष्टै धारा पनि पढिएन। अब उनीहरूले पढेनन् भनेको अरूले तयार पारिदिएका थिए भन्ने कुरा आयो त तपाईँ? अब त्यो अलग कुरा हो, तयार त एउटा टिमले पार्या होला, मलाई लाग्छ टिमले नै पारेको छ। के भने त्यो विभिन्न कमिटीहरू थिए, जसमा एउटा बाबुराम हुनुहुन्थ्यो, एउटा कृष्ण सिटौला हुनुहुन्थ्यो, रमेश लेखक लगायतकाहरू हुनुहुन्थ्यो। बाह्य शक्तिलाई सङ्केत गरेको होइन, उहाँहरूले जे छ त्यो हतार के थियो भने छिट्टो यो जारी होस्, एक थान संविधान जारी होस्। कतिसम्म पनि मैले सुनेको थिएँ भने एकजना नेताले भनेको कि यदि संविधानमा यसो भएन तपाईँहरू ढिलो गर्नु भने गाता मात्रै जारी गरिदिउँ न, कभर। त्यो के को लागि भने जारी हुने बित्तिकै को राष्ट्रपति बन्ने, को प्रधानमन्त्री बन्ने, को सभामुख बन्ने लगायतको जुन बाँडफाँड भएको थियो हो, त्यसले प्रेरित गरेको। मैले भन्न खोजेको इस्यु के हो भने अब आएर कहाँ जोडिन्छ, त्यस बेला जारी गर्ने शक्ति उही छन् अझै पनि, र त्यो पावर सेयरिङको स्ट्रक्चर तुरन्तै भत्कियो, बेमानी भयो। अब त्यसको साइड इफेक्ट अहिले परिरहेको छ। त्यो मात्रै होइन, कतिपयले जारी गर्दाखेरि संविधान नपढेको हुनाले मन नपरेको विषय पनि त्यसमा पर्यो।
कतिलाई अरुचि भयो। जस्तो अब केही दलहरूले त्यसमा असन्तुष्टि धेरै जनाए, त्यो विषय स्वाभाविक कुरा भयो। धेरै विषय यो जो संविधान जारी गर्न सहमत हुनेहरूमा पनि पछि थाहा पाए। एक्ज्याक्टली जस्तो भनेको के, कांग्रेसलाई के मन परेन? हैन, कांग्रेसलाई त मलाई के लाग्छ भने यो जति जुन ढङ्गको संविधान जारी भयो, समावेशिता लगायतका आरक्षण लगायतका कुराहरू जति चेन्ज भए, त्यो पनि त्यसबेला तत्कालीन आन्दोलनको एउटा प्रतिफलको रूपमा मात्रै जारी भयो र पछि आएर हेर्दाखेरि बेकारमा जारी गर्न पुगिएको छ। एक अर्को मलाई कता के लाग्छ भने त्यसबेलाको नेतृत्व ले यसको क्रेडिट लिन्छ भनेपछि त्यसबेला स्वर्गीय सुशील कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँको नेतृत्वमा जारी भएको, अहिलेको नेतृत्वको उसमा त जारी भएको होइन। कता त्यो पनि म भन्दैछु। अरू पनि एमालेमा पनि के थियो भने हामीले नचाहे पनि कतिपय विषयहरू हामीले मानिदियौँ भन्ने शब्दका साथ जारी भएको छ। अब अहिले आएर के भयो भने संविधानप्रतिको स्वामित्व क्रमशः घट्दो छ। ओके, अनि अझै म ब्रेक गरिहालेँ। एमाले नचाहेको के थियो, के पर्यो अथवा मान्नु पर्यो? धेरै थियो। जस्तो यो विकृत संघीयता नै मन परेको थिएन। विभिन्न आयोगहरू, विभिन्न जातीय आयोगहरू भनौँ, जस्तो थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, जनजाति आयोग लगायतका जुन उसले इच्छाका विषयहरू होइन नि, यी सबै इच्छाका विषय थिएनन्। नेपाली भनेको छुट्याउनु हुन्न भन्ने मान्यता अझै पनि धेरै नेताहरूमा छ र वामपन्थीहरूमा बढी छ। अनि माओवादीले केही कुरा छोडेको भन्छ, तर कतै अरू दुईटालाई पिन्च के गर्छ भने यो संविधान रहँदासम्म माओवादीको एजेन्डा ठाउँ पायो है, गणतन्त्र, समावेशिता, संहिता लगायतका। यद्यपि त्यो विकृत संहिता हो, त्यो संहिता चाहिँ वर्णशङ्कर संहिता हो, त्यो संहितै होइन। त्यो एक किसिमले भन्यो भने भौगोलिक पुनर्संरचना हामीले गरेका छौँ, हामी राज्यको पुनर्संरचना गरेका छैनौँ। निमेष, सबभन्दा राम्रोसँग डिबेट हुनुपर्ने विषय यो हो। अहिले सबैको समस्याको जड के हो भने हामीले भनिरहेछौँ राज्यको पुनर्संरचना, राज्यका ती सबै अङ्गहरू निजामतीदेखि लिएर सबै अङ्ग यथावत हामीले लियौँ विरासतको रूपमा, राज्य पुनर्संरचना भएको छैन। भौगोलिक पुनर्संरचना हामी संहिता भन्दै संविधानले व्यवधान खडा गरेको छ, रोकेको छ। संविधानले नै बनाएको त्यो भौगोलिक पुनर्संरचना बाहेक त राज्यको पुनर्संरचनामा कहाँनिर अवरोध छ? राज्यको पुनर्संरचना भनेको मैले भन्दैछु जस्तो निजामती सेवाको बनावटको विषयमा केही उसले गाइडलाइन त दियो, तर केही ब्रेक पनि लगाइदियो। हुनु पर्थ्यो के हो, कहाँनिर चुकियो भनेपछि पहिले संविधान जारी भइसकेपछि प्रणाली परिवर्तन भएको, सरकार परिवर्तन भएको, सिस्टमै चेन्ज भएको। सिस्टम चेन्ज भइसकेपछि नयाँ जुन सिस्टम आएको छ त्यो अनुकूलको एउटा उच्च स्तरीय प्रशासन सुधार आयोग बन्नु पर्थ्यो। जसरी 48 सालतिर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको उसमा बनेको थियो, त्यो बनेन। तुरुन्तै हामी केमा आयौँ, के अरे समायोजनमा। समायोजन पनि एकदमै विकृत रूपले समायोजन गरियो। अनि के भयो भने कर्मचारीको, अझ पनि म भन्छु कर्मचारी प्रशासनको विषयमा हाम्रो बनावट र वितरण दुइटै त्रुटिपूर्ण छ है। हामी कहाँ कर्मचारीको सङ्ख्यामा बढीभन्दा बढी प्रशासन समूहका मान्छे बढी छन्, आवश्यकताभन्दा 70% बढी छन् है। म ठोकेर भन्दैछु र यो सबैले सुन्ने गरी पटक पटक भन्नुभयो। म मन्त्री भएको हिसाबले पनि भनेको छु यो कुरो, कसैले प्रतिवाद गरेको छैन, म प्रतिवाद खोजिरहेको छु। फेरि कम केमा भयो भने यो प्राविधिकहरू, डाक्टर, इन्जिनियर, त्यसपछि यो के अरे कृषि र वन सेवा समूहका मान्छे कम छन्। विकास गर्ने यी प्राणी हुन्, यो टेक्निसियन हुन्। सडक बनाउनु पर्यो भने त्यहाँ चाहिँ निर्णय गर्ने बेलामा एकजना प्रशासन समूहको मान्छे भए पुग्छ, तर 10औं जना इन्जिनियर चाहिन्छ। यही यो भनौँ न 34 जनाभन्दा बढी इन्जिनियर चाहिन्छ टनल यही जुन बनिरहेछ, तर एकजना प्रशासनको मान्छे भए पुग्छ त्यहाँ। ठिक छ, राज्य पुनर्संरचनामा चुकेका विषयहरू त अरू धेरै पनि होला, व्याख्या गर्दै जाने हो भने यो त एउटा एपिसोड नै जाला फेरि छलफल गर्यो भने। म तपाईँलाई आज तपाईँले ज्ञापन पत्र जो बुझाउनु भएको छ, प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ, त्यतातिरबाटै तान्छु कुराकानी चाहिँ। लिक बाहिर लान खोज्नुमा यो दलहरूको आफ्नै नियत पनि छ, यिनीहरू चाहिरहेका छन्, इन्टेन्सनली नै त्यो गरिरहेका छन्, यसलाई रोक्ने प्रयास पनि भएको छ दलहरूले? रोक्ने प्रयास भएको छैन, चाहेका छन्, चाहेका पनि छैन, दुर्घटनातिर यस्तो भयो। रोक्ने प्रयास पनि भएको छैन, चाहेका पनि छैन। रियालिटी के हो भने जे उनीहरूले आफ्नो उद्देश्य बनाए, यसैले अब नेपाल जान्छ, यसै अनुसार जानुपर्छ भनेर एउटा मनोविज्ञान बनाएर बसिरहेछन्। अथवा अहिले जे छ यही ठिकै छ, ठिकठाकै छ। अब जस्तो एमालेको एउटा मनोविज्ञान छ, काङ्ग्रेसको एउटा मनोविज्ञान छ, माओवादीको एउटा मनोविज्ञान छ, सबैको आफ्नो आफ्नो मनोविज्ञान छ। भन्न खोजे मैले के भने तपाईँ 3टा महाधिवेशन हेर्नुभयो, 3टामा विचारमाथि बहस भयो कहीँ?
कुनै छलफलै भएन। आहा। भयो छलफल के भने पदको लागि नेतृत्वको लागि मात्रै बहस भयो, बवाल भयो, सबै भयो त्यहाँ। विचारले अब स्थान पाउन छोड्यो भनेपछि अहिले जे जति त्रुटिहरू छन्, मैले आजको ज्ञापन पत्र अथवा ध्यानाकर्षणमा के भने यी विषयहरू राष्ट्रिय सहमतिका विषय हुन सक्छन्, अन्य पनि होलान्, यही म क्लेम गर्दिनँ, तर यी विषयहरू राष्ट्र सहमतिको विषय हुन्। अहिलेको विकल्प भनेको राष्ट्र सहमति नै हो, जुन जुन अहिले द्वन्द्व बजान 1 2 3 4 भन्नुस् त राष्ट्रिय सहमति म 10वटा बुँदा 10वटा तपाईँ- यी हुन सक्छन्। मैले लास्टमा लेखेका छु, हामीले लेखेका छौँ कि यो यी बाहेक पनि अन्य पनि बुँदा होलान् है, तर यी चाहिँ राष्ट्र सहमतिका विषय हुन सक्छन्। जस्तो सबभन्दा महत्त्वपूर्ण 1 नम्बरमै छ। म यो भन्दिनँ कि संहिताको विषयमा फेरि संशोधन गरौँ या अन्य विषयमा संशोधन गरौँ, जुन विवादित मानिन्छ, जो बढी चर्चा भयो या राज्य पुनर्संरचनाकै विषयमा म फर्काउन चाहन्न, तर राज्य सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दा देखिएका कठिनाइ र जटिलताहरू, संवैधानिक जटिलता जहाँ छन्, त्यो त सबैले गरे। संविधान जारी भएपछि माओवादीको नेतृत्व पनि भयो, एमालेको नेतृत्व पनि भयो, काङ्ग्रेसको नेतृत्वमा जारी नै भएको अहिले पनि छ। उहाँहरूलाई जे महसुस भएको छ, एउटा टिम बनाएर ती संशोधनमा जाउँ, चुनावभन्दा अगाडि नै जाउँ, बरु विवादितमा नजाउँ। मैले उठाएपछि उहाँहरूले ल संहिताको विषयमा भने होला, नागरिकताको विषयमा भन्ला, फलाना भन्ला भनेर उहाँहरूले लाग्यो होला। त्यो होइन। मैले के देखिरहेको छु भने त्यो हामी सहँदै आएको, फेरि सहौँला 20 वर्ष, केही छैन। त्यो अन्याय, त्यो चाहिँ विभेद सहँदै आएको, सहौँला, तर यो प्राप्त उपलब्धि पनि जानेतिर गयो देश। संविधान चलायमान हुन सकेन, संविधानप्रतिको स्वामित्व घट्दै गयो। यसले गर्दा यी विषयहरूलाई कमसेकम अरू पनि छन् विषय, मैले क्लेम गर्दिनँ, कपिराइट होइन मेरो, म क्लेम गर्दिनँ, खालि मैले यसमा हामी राष्ट्रिय सहमति गरेर जाउँ, दलहरू छलफल गरौँ, एकअर्कामा बसौँ। झगडा गर्ने बाज्ने भन्दा पनि अब अलि अहिलेको झगडाले सिस्टम लैजान्छ। सिधा कुरा म भन्छु, कसैलाई चोट लागोस्, 2 इन्च चोट लागोस्, केही मतलब छैन। अहिलेको झगडाले सिस्टम लैजान्छ। त्यो झगडा भनेको पार्टीहरू बीचको झगडा, जुन एक अर्कालाई, अब संसद चल्न सकेका छैन, संसद चल्न सकेका छैन भने अर्को संसदको कल्पना किन गर्ने, फेरि चल्न नदिनलाई, फेरि रोक्नलाई? आखिरमा परिवर्तन त यही पात्रहरूको परिवर्तन होला, पार्टीहरूको सङ्ख्या तलमाथि होला, अरू के होला? साँच्चै 2-4वटा पार्टी थपिएलान्, 2-4वटा घट्लान्, बढ्लान्, त्यति त हो। भनेपछि यस्तै गतिविधि, यही बाँदरै प्रवृत्ति रह्यो भने त संसद भनेको, संसदीय व्यवस्थामा संसद प्रभावकारी हुन सकेन भने केही पनि प्रभावकारी हुँदैन भने मेरो मान्यता हो। बेसिकली म पार्लियामेन्ट्री संसदप्रतिको इज्जत, संसदभित्र गरिने व्यवहार दलहरूले पुरा गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो होइन? यसरी लेडी टिपी राखेर भएन। तर तपाईँ चाहिँ सांसद पदमा कहिलेसम्म रहिरहने? को तपाईँ सांसद रहँदासम्म नयाँ पार्टी खोल्नु भयो, के भयो? सूर्य चिन्हबाट चुनाव जित्नुभयो, सम्झौता अनुसार गरे मैले। त्यही त, मैले सदस्यता लिएको होइन। अब त्यो पार्टीले चिठी पठाइदियो भने त फेरि तपाईँको संसद पद जान्छ? उसको खुसी, त्यसलाई म स्वीकार गरौँ। म कानुनी रूपले चुनौती दिन जान्न, यो राजनीतिक विषय हो। म राजनीतिक मिल्दैन त होइन, मिला छ। लुम्बिनीमा गए साथी, एकजना साथी गए, किन हामी सदस्य होइन, हामी 2 बुँदे गर्दा अहिले मुलुकमा विद्यमान विभेदलाई साझा रूपले समाधान गर्नको लागि हामी स्वतन्त्र राजनीतिक समूह र नेकपा एमाले बीचको सहमति भएको थियो, र त्यस प्रयोजनको लागि हामीले एमालेको चुनाव चिन्ह प्रयोग गर्ने भनेर शब्द हामीले गरेका छौँ। कानुनी उसमा म जान्न। यदि एमाले चिठी नलेख्दा मेरो सदस्यता रिक्त गराउन चाहन्छ भने मलाई कुनै आपत्ति हुन्न, तर आफूले चाहिँ नैतिकताका रूपमा म अब सांसद बस्दिनँ, मैले नयाँ पार्टी खोलेँ, त्यो चुनाव चिन्ह प्रयोग गर्दिनँ भनेर चाहिँ। यस्तो भयो, म जनताको निर्वाचित, फेरि यस्तो भयो, खालि एमालेको भोटले र माओवादीको भोटले त आएको होइन नि, उहाँहरूको त जमानतै जस्तो भएको थियो नि योभन्दा अगाडि। तर तपाईँले निर्वाचन क्षेत्रमा, त्यो निर्वाचन क्षेत्र कहिले पनि बिचरा जित्या त होइन नि, त्यो त मेरा साथीहरूको उसले गर्दा, जुन छ स्वतन्त्र राजनीतिक समूहका साथीहरूले गर्दा मैले चुनावमा जित्या हो। ठिक छ, तपाईँलाई पनि जित्ने गाह्रो भएर त एमालेको चिन्ह प्रयोग गर्नुभयो। त्यस बेला होइन, पार्टी हामीले गठन गर्ने जम्मा 2 महिना टाइम थियो, दर्ता गर्ने अवस्था थिएन, चिन्ह लिने अवस्था थिएन,
र हामी एउटा सम्झौता अनुसार एमालेसँग गएको, हामी बाप गठबन्धनको हिस्सा भएर गएको, यसमा कुनै आपत्ति नै छैन। अनि एमाले धोका दिएको हो र तपाईँहरूलाई? छैन, त्यस्तो केही छैन। तपाईँहरू मिल्ने भन्ने कुरा पनि खुब गाईको सुनिन्थ्यो, नेकपा सधैँ मिल्ने भन्ने कुरा सुनिन्थ्यो, होइन, नेकपा फुट्यो एमालेसँग मिल्ने भन्ने कुरा सुनिन्थ्यो, त्यो किन सम्भव भएन? अनि सुनिन्थ्यो, तर मसँग त्यस्तो हामी कुराकानी भइरहन्थ्यो गर्ने कि भने मैले भन्न खोजेँ किन व्यक्ति मिलेर हुँदैन, व्यक्ति मिलेर केही हुनेवाला छैन। केही यस्ता मुद्दाहरू के मिलेन त्यहाँ? तपाईँ त वामपन्थी पृष्ठभूमिकै मान्छे हो, म मिल्छ नि त। म सही वामपन्थी हो, अरू नकली हुन्, आडम्बरी होला नि त्यसो भए। ए उहाँहरू चाहिँ आडम्बरी होला नि। तपाईँ फेरि वामपन्थी छोडेर, वामपन्थी धार छोडेर कहाँ कहाँ कतिवटा पार्टीमा गएको मान्छे सही पार्टी कसरी भन्ने हो र? वामपन्थी भने के हो निमेष? म भन्छु अरूले मार्क्सवाद लेनिनवाद 8-10 किताब घरमा पढ्यो होलान्, म युनिभर्सिटीमा पढेर मस्कोबाट आएको, त्यसैले यो डिबेट गर्न जोसँग पनि तयार हुन्छु। म मार्क्सवाद के हो मैले अरूभन्दा अलग राम्रै ढङ्गले बुझेको छु। अहिले त तपाईँ वामपन्थी राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न, के मान्ने? अब त हुनुहुन्न होला। अनि वामपन्थी भनेको के हो? वामपन्थी भनेको जे बुझिन्छ त्यो होइन, जे बुझिन्छ म त्यसमा जान्न नि। म बुझे मान्छे त्यसैमा अरूको लही लहीमा जाने हो र भने। सेन्टरबाट दक्षिण भएको दक्षिणपन्थी भन्छ, सेन्टरबाट अलिकति कहिलेकाहीँ कङ्ग्रेस पनि वामपन्थी पार्टी हो, लेफ्टिस्ट प्रगतिशील विचार भएको पार्टी हो। कसको तुलनामा? राप्रपाको तुलनामा। खै ठिक छ, म त्यहाँ पनि गएन। होइन, मैले त्यस कारण यो शब्दको चयन गर्दा, शब्द भनेको ब्रह्म हो, चयन गर्दा अलिकति सही चयन भयो भने ठिक हुन्छ। नयाँ पार्टी किन चाहियो? पार्टीको अभावले राजनीति पुगेन तपाईँलाई? 30 वर्षदेखि राजनीति गर्नु भएको छ, यस्तो भयो। अब के पो दिनु छ र कति पो दिनु पर्यो राजनीतिमा? अनि धेरै दिनु छ, आजसम्म जीवन पर्यन्त दिनु। आजसम्म के दिए जस्तो लाग्यो? पहिला कुरा त के छ भने मैले जुन जिम्मेवारी लिएँ त्यसलाई इमान्दारीपूर्वक पुरा गरेँ। मैले जस पाऊँ कि नपाऊँ मेरो कर्तव्य थियो। पछिल्लो जिम्मेवारी भ्याक्सिन ल्याउनमा सम्भवतः मेरो टिमको, म मन्त्री हुँदाखेरिको मन्त्रालयको त्यो टिम नलागेको भए अहिले जुन भ्याक्सिनका साथीहरूले गफ गरिराख्नु भएको छ त्यो त्यही बेला व्यवस्थापन गरेको भ्याक्सिन कुरा हो। खालि भुटानले दिने बाहेकै त्यस बेला भुटानको कुरा आएको थिएन मसँग। अरू त हामीले मोडर्ना, यो के अरे फाइजर, त्यसपछि यो जोन्सन एन्ड जोन्सन, कोभिसिल्ड, चाइनिज भ्याक्सिन, कोभ्याक्सिन सबै हामीले त्यही बेला खरिद अथवा अनुदान अथवा एग्रिमेन्ट त्यही बेलामा भएको त हो। यो पछिल्लो पटकको कुरा। तपाईँ 30 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, योभन्दा अगाडि धेरै पटक सत्तामा जानुभयो, त्रिपाठीले जनतालाई के दियो? म भन्छु जति पटक म गएको छु। अब योभन्दा अगाडि म उसमा थिएँ, के अरे सङ्घीय मामलामा मैले भनिहालेँ, एकदमै ध्वस्त भइसकेको समायोजनलाई हामी सच्याउन कोसिस गऱ्यौँ। निजामती सेवा विधेयक पारित गर्नको लागि हामीले कोसिस गऱ्यौँ, तर समिति मैले त्यहाँ पनि लेखेको छु, यदि समितिले जसलाई पारित गरेको भन्छ 4-5 जना सदस्यहरूले, त्यो भयो भने छतबिछत हुनेवाला छ। एकदम म गम्भीरतापूर्वक भन्दैछु। र निजामती प्रशासन छतबिछत भए पनि फेरि रोक्न सकिन्न, त्यसलाई फेरि निर्माण गर्न सकिन्न, लहीमा लाग्न हुन्न भन्ने ढङ्गको कुरा त्यसमा हामी काम गऱ्यौँ। म भौतिकमा हुँदाखेरि काठमाडौँ लगायत देशभरका सडक विस्तार, यद्यपि मलाई क्रेडिट दिएन मान्छे, प्राइम मिनिस्टरले क्रेडिट दिए होला नि, तर प्राइम मिनिस्टर पहिले पनि त थिए होला नि कुनै मन्त्रालयमा, या अन्य प्राइम मिनिस्टरले पनि अरू मन्त्रालय पनि त्यतिकै सक्रिय हुनु पर्थ्यो नि। जलस्रोत पनि हुनु पर्थ्यो, अर्थ पनि हुनु पर्थ्यो, सामान्य प्रशासन पनि त्यस बेला सामान्य प्रशासन पनि थियो, त्यो पनि हुनु पर्थ्यो। तर भौतिकमा हामीले केही युगान्तकारी नै काम गऱ्यौँ। सडक विस्तार, पुल पहिले सिङ्गल लेन भन्थे डबल लेन, हाइवेहरूको वर्गीकरण, हाइवेको वर्गीकरण 2-3वटा बाहेक अरू थिएन, लगायतका जुन जति हामीले यो रेलवेको अध्ययन हामीले गराएको हो, मेट्रोको अध्ययन हामीले गराएको हो। फेरि पनि राजनीतिमा त्यही बाटो कलेसा यस्तै बनाउन आउँदै हुनुहुन्छ? त्यो होइन। सन्तोष मलाई के छ भने जुन पदमा म रहेँ सार्वजनिक लेखा समितिमा, लेखा समिति भने के कुन चराको नाम हो भने म सभापति भएपछि जनमानसमा मिडिया सबैलाई थाहा भयो। र म दम्भ गर्छु 5 अरबभन्दा बढी क्यास हामीले उठाएका थियौँ दोस्रो स्थानीय तहको निर्वाचनको बेलामा, एउटै फर्मुलाले, जसको बाँकी बकेता छौ चुनाव लड्न पाउँदैन भने एउटा एक निर्णयले चाहिँ पैसा उठाएको थियो। र त्यो चुनावको खर्च 3 अरब थियो, 5 अरबभन्दा बढी क्यास उठाएको थियो त्यस बेला,
किनभने मान्छे त उही लड्छन् नि। ठिक छ, तपाईँको विगत मान्छेले मतदाताले जनताले देखेका छन्, त्यसको मूल्याङ्कन कति गर्ने अर्को कुरो के भने कुरा अब तपाईँ आएर गर्न खोज्दै हुनुहुन्छ राजनीतिमा के हो अब जनताले यो पुरानो पुस्ताका नेता देख्नै चाहेका छैनन्। म पुस्ताको कुरा तपाईँहरू सब अब बिदा बस्दिनुहोस् भन्ने चाहना छ म सबैको। बिदा बस्न तयार छु, तर जुन विचारको राजनीति अहिले समाप्त भएको छ, नयाँ पुस्ताले पनि विचार ल्याउन सकेका छैन है, माफ गर्नु होला। जो नयाँ पुस्ताको दावा गर्छन् त्यो पुस्ताको मात्रै दावा गर्छन्, उमेरको दावा गर्छन्, पुस्ता दानाको दावा गर्छन्, त्यो पुस्ता पुस्ता पुस्ता। तपाईँको विचार के हो त अब नयाँ? तर विचारको जुन राजनीति उहाँहरूकोले पनि समाप्त गर्नु भएको छ त। ठिक छ, उहाँहरूलाई त उतै सोधौँला। एउटा उदाहरण, नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, कुन नयाँ पुस्ताको नेताले विचारको बहस गरायो? एमालेको महाधिवेशन, कुनै पनि महाधिवेशन कुन नयाँ पुस्ताले चाहिँ विचार सार्यो र उसले बहस गरायो? क्लियर छ, हृदय त्रिपाठीको नयाँ विचार के? मैले भनिहालेँ, विचारको राजनीतिमा फर्काउँ। अब के कसरी फर्काउने अथवा तपाईँको विचार के? अनि त्यसको लागि त हाम्रो घोषणापत्र छ नि, त्यो त जारी भएको छ। थोरै अब अहिले त तपाईँको त होला नि त, अब त भन्न एउटा उदाहरण सक्ने होला नि त। संविधानकै विषयमा चाहिँ जुन छ राज्य पुनर्संरचना हामीले गर्नुपर्ने ठाउँमा हामी भौगोलिक पुनर्संरचना गरेका छौँ, एउटा यो बहस हो। तपाईँ त्यता जान खोज्दै हुनुहुन्छ। राष्ट्रवाद र देशभक्तिको बिचमा फरक के हो? हामी यो देशमा राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्। राष्ट्रवादी धेरै, नेसनलिस्ट धेरै छन्, प्याट्रियट कम छन्। प्याट्रियटिजमले के भन्छ भने के हो देशभक्ति के हो? त्याग बलिदान माग्छ देशभक्ति। राष्ट्रवाद भने कुनै अमुक शत्रुको विरुद्धमा आफ्नो भावना व्यक्त गरिदिएपछि पुग्छ। अनि हाम्रो त्याग बलिदान छैन, हाम्रो देशमा छैन नेपाली? छैन सर, छैन। हामी उही भनौँ न, अब कुनै देशको सामान प्रयोग गर्दै या फेरि त्यसैलाई हामी गाली गर्छौँ अनि राष्ट्रवादी भन्छौँ। अनि यति धेरै आन्दोलन भए, यति धेरै शहीद भए, सब देशभक्तिको आन्दोलनमा लागेका छ, सब देशभक्ति राष्ट्रवादी भन्छन् मान्छेले। मैले भन्न खोजेँ यो राजा महेन्द्रले आफ्नो शासन सत्तामा एउटा फाले, त्यसलाई धेरैले टिपेर अहिलेसम्म चलिरहेछ। मैले भने नेसनलिजम एउटा यसको सबभन्दा महत्त्वपूर्ण के हो भने सेकेन्ड वर्ल्ड वार दुईवटा देशमा मेजर भयो, जर्मनी र सोभियत रुस। जर्मनीले राष्ट्रवादी नेसनलिस्ट वारको रूपमा हेऱ्यो र रसियाले देशभक्तिपूर्ण युद्धको रूपमा हेऱ्यो। जर्मनीले के गर्यो राष्ट्रवादको नाममा? पहिले यहुदीलाई सिद्धायो, त्यसपछि कम्युनिस्टलाई, त्यसपछि सोसलिस्टलाई, त्यसपछि लोकतन्त्रवादी डेमोक्रेटहरू सबैले सिद्ध्याइसकेपछि जर्मनी युद्धभन्दा अगाडि नै कमजोर भइसकेको थियो। अब नेसनलिजम तपाईँको देशभक्त के हो त फरक? महेन्द्रीय राष्ट्रवाद या अरूको राष्ट्रवाद? हैन, महेन्द्रीय राष्ट्रवादलाई त म मान्दिनँ। ओके, अरूको राष्ट्रवाद भन्दा अरूको देशभक्त भन्दा हृदय त्रिपाठीको देशभक्ति फरक के हो? आज जान्नु न बुझाउनु। कुनै देशको खाली विरुद्धमा मात्रै लागिराख्नु या भनौँ न, अब अहिले अड्डी एउटा राष्ट्रवादको अड्डीको रूपमा एउटा उदाहरण म दिन्छु। अहिले नै एमसिसीको धेरै चर्चा भएको छ, यसको कुरा पनि गर्नुभएको छ तपाईँले। सबैले एमसिसी बढाएका छन्। म त प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, उहाँले श्वेतपत्र जारी गरे हुन्छ, कसको इनिसियल छ त्यहाँ अहिलेसम्म भएको एमसिसीमा, र तीमध्ये कतिले विरोध गरिरहेछन्। म त नैतिक रूपले यस मानेमा पनि बाध्य छु कि जुन सरकारमा म थिएँ त्यो सरकारले संसदबाट अनुमोदन गराउनको लागि दर्ता गराएको थियो, संसद सचिवालयमा दर्ता गराएको थियो, र प्रधानमन्त्रीले त्यसबेला तत्कालीन सभामुखको विषयमा उहाँ मान्नु भएको छैन भनेर उहाँले कान्तिपुर लगायत धेरै स्टेटमेन्ट उहाँले के अरे अन्तर्वार्ता नै दिनुभएको थियो। भनेपछि हामीले त सिग्नेचर गर्नुभन्दा अगाडि, सम्झौता गर्नुभन्दा अगाडि नसोच्ने, अनि सम्झौता गरिसकेपछि नि आएर एक्कासी यो राम्रो छैन भनेर भन्ने, अनि हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता के रहन्छ? यसमा धेरै गर्नुपर्ने अवस्थामा छ नेपाल। अनि मैले भनेको यदि गर्नु थिएन भने त्यो कालो पदार्थ खाएर गरे हो त, त्यसो भए किन सिग्नेचर गरे त? त्यसो भए जहाँसम्म मलाई एमसिसीको विषयमा छ, जे बाहिर प्रचारमा आइरहेछ, हामीले वितरण गरेको पिजन होलमा हाम्रो त्यस बेलाको सरकारले त्यसमा त छैन ती कुराहरू। अनि तपाईँको विचार यही हो, एमसिसी पास गर्नुपर्छ, देशभक्ति हुनुपर्छ, देशको अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्व अन्तर्राष्ट्रिय स्तरमा जसरी खस्किदो अवस्थामा छ। मैले भन्न खोजेको विषय के पनि छ भने एउटा ठाउँमा रह्यो भने त्यो सही देखिने, अर्को ठाउँमा आउने बित्तिकै मन्त्री हुँदाखेरि इनिसियल बढाउने हाम्रो महाराजी पनि होइन र कृष्णबहादुर महाराहरू पनि अर्थमन्त्री हुँदाखेरि पनि बढाएको छ, सबै गर्दा बढाएको छ। तपाईँको बुझाइ कङ्क्रिट बुझाइ के हो ठ्याक्कै? तपाईँको पार्टीको के हो यसमा आधिकारिक कुरा एमसिसीका विषयमा? सहमति एक राउन्ड बस्नु त सही, नेताहरू बसिसके त अस्ति, अनि सर्वदलीय एउटा बैठक के भने एमसिसीलाई राखेर कोही बैठक भएको बस्यो त, एमाले आइदिएन मात्रै, न त कुरा यस्तो भयो। अब उहाँहरूको एउटा समस्या कहाँ छ भने गठबन्धनभित्रै विवाद छ,
हो त्यो त ठिक छ त्यो त ठिक छ भने तपाईको त्यही पार्टीको ठिक कुरा छ। के तपाईको त्यही पे पार्टी ठिक छ, मैले भन्न खोजेँ त्यही पे ठिक छ। गठबन्धनमा एमसीसीको विषयमा राय अलग छ, फरक छ, सबैले थाहा छ हैन। हो गठबन्धनमा कुरा मिलेको छैन। प्रधानमन्त्रीले गठबन्धनमा पहिले कुरा मिलाउनु पर्यो। यो यदि बुझ्या छैनन् उहाँले भन्दै हुनुहुन्थ्यो नि अस्ति पनि माओवादीको भन्नुभयो अधिवेशनमा पढ्नु पर्यो। यो ठिक छ, यता नजाउँ न। अब तपाईको पार्टीको कुरा के हो यति मात्रै? होइन, मैले भन्न खोजेँ यसमा बसौँ, राष्ट्र म बस्न जरुरी छैन, म त्यो दावा गर्दिनँ। मेरो दल नयाँ हो। तपाईले त पढ्नु भएको छ, सबै थाहा छ। मैले पढेको छु। अनि के गर्ने त? म पढेको छु। तपाईको बुझाइ के हो? जनताले त मेरो भनाइ के, यदि जे हामीले वितरण गरेको हो त्योभन्दा थप भएको छ यो बिचमा मलाई थाहा छैन। जे वितरण गरेको हो त्यो आपत्तिजनक छैन। ओके, अनि त पारित गर्नलाई अनुमोदन गर्नलाई वितरण गरे हो। ओके, अब तपाईलाई नयाँ पार्टी चाहिँ किन चाहियो? यति धेरै अरू पार्टी छन्, अरू पार्टीमा टिक्नै नसक्ने किन? अरे पार्टीको अभावले गर्दा मैले नयाँ पार्टी खोले होइन, मैले भन्दैछु। पार्टी प्रशस्त छन्, 108 पदको अभावले गर्दा हो? 108 वटा अध्यक्ष नपाएर हो? यसो भयो, अध्यक्ष त मेरो धेरै जुनियरहरू अध्यक्ष भइसके। त्यही भएर त हिँड्नु पर्यो त्यहाँबाट। खोजेको भए गजेन्द्र बाबु पछि नै म अध्यक्ष हुन्थेँ नि, गजेन्द्र सिंह पछि नै। तर जुनियर अध्यक्ष भएपछि हिँड्या त हो। मिसनको रूपमा हेर्थेँ इस्युलाई। मैले के पाएँ भने त्यसबेला त हाम्रो कार्यालय सचिव पनि अध्यक्ष भएर पार्टी एउटा चलायो। जो कार्यालय सचिव थियो नि विकास तिवारी भन्ने, उसले पनि एउटा पार्टी अध्यक्ष भनेर सद्भावना कुनै के भनेर खोलेर बस्यो। जो विद्यार्थी नेता थिए ती पनि अध्यक्ष भए, सबै भयो। त्यो ललक होइन मेरो विषय। के हो भने जुन हाम्रो टिम छ, यो टिमले के भयो भने यो साह्रै बहसभन्दा बाहिर जान थाल्यो। अर्को एउटा कुरा म भन्छु, यदि यही प्रक्रिया बढ्ने हो भने राजनीतिक कर्मीले अब राजनीति गर्दैनन्। एउटा तथ्याङ्क म के दिन्छु भने स्थानीय तहका प्रमुखहरूमा 54.6% यस्ता प्रमुख छन् जो विभिन्न कारोबारी छन्। कसैको स्कुल छ, कसैको कलेज छ, कसैको गिटी बालुवाको क्रसर धन्दा छ, क्रसर छ, यो छ ऊ छ। मेरो होइन, यो एउटा अन्तर्राष्ट्रिय एजेन्सीले सबै इन्टरभ्यू लिएर एउटा अनुसन्धान गरेको आजभन्दा 3 वर्ष अगाडि 3.5 वर्ष अगाडिको रिपोर्ट हो यो। अहिले पनि पार्टीहरूभित्रको चाहिँ जुन मैले देखिरहेको छु, जुन गैर राजनीतिक व्यक्ति जो यो परिवर्तनका लागि लडे ती पछाडि परे। यो धेरै पटक कोटिसक्यो। इमान जमान र नैतिकता भएको राजनीतिक कार्यकर्ता धेरै ओझेलमा परेको छ, जसले पैसा खेलाउन सक्छ, शक्तिसँग जसको नजिक यो पनि अशुभ संकेत हो। म भन्छु हैन, डेफिनेटली हो, डेफिनेटली हो। किनभने यसमा हृदय त्रिपाठीको पार्टीले के परिवर्तन ल्याउँछ भने अहिलेको प्रणालीमा पैसा बिना निर्वाचन जित्न सकिँदैन, चुनाव जित्न सकिँदैन। के गर्नुहुन्छ तपाईँ? यही पनि हिम्मतका साथ हामीले भन्न सक्ने कुनै राजनीतिक दल छैनन्। भन्न त भन्छन् तर गर्दैन। कुनै राजनीतिक दल छैनन् यो हिम्मतका साथ भन्ने। सबैले त्यसैले भित्राउन खोजिरहेछन् हैन। तपाईले त्यो भित्राउनु भएन भने चुनाव जित्नु त के गर्नुहुन्छ नि? हराउनुहुन्छ, जमाएर जफत हुने अवस्थामा पुग्नुहुन्छ। चुनाव खालि पैसाले जितिन्छ र? अहिलेको स्थिति त्यो देखिन थाल्यो। पैसाले मात्रै जितिन्न। म पनि जीवनमा 7 वटा चुनाव लडेको र 5 वटा जितेको। एउटा पञ्चायतकालमा एउटा र एउटा चाहिँ 70 मा हारेँ। होइन भने म कन्टिन्युअस जितिरहेको छु त्यही निर्वाचन क्षेत्रबाट। त्यसकारण चुनावको विषयमा जनताको विषयमा पैसाको आडमा त हृदय त्रिपाठीले पनि खोलो बगाउँछ भन्छन् नि त फेरि भन्ने त। न त त्यही गएर त्यहाँ क्षेत्रमा सोधे भइगयो नि, इन्टरभ्यू लिएर त्यही क्षेत्रमा इन्टरभ्यू लिएर भइगयो नि। एउटै कुरा म भन्छु अझै पनि, मलाई अरू विषयमा कसैले कुरा गरो, चरित्र र नैतिकताको विषयमा कृपया गरेर मसँग कुरा नगरो। चरित्र र नैतिकता यिन अरू पार्टीमा कसैसँग पनि छैन। तपाईँ गएर कसैसँग छैन मैले भने मलाई चाहिँ त्यसमा प्रहार गर्ने कोसिस कसैले नगर। बुमेराङ होला। ओके, मेरो प्रश्न फेरि कहाँ थियो भने बुमेराङ होला, स्पेस कतै छ भने त्यहाँ गएर बसेको भए हुन्थ्यो। त्यो पार्टीहरूमा बसेर राजनीति गरेको भए यो नयाँ पार्टी जन्माएर हुर्काउन त निकै गाह्रो छ नि अहिले त। एउटा विचार पार्टी त खै त टिकेन नि त। एउटा टिक्दैनन्, केही छैन, निकै गाह्रो भयो। त गरौँ न विचारको लागि। मैले एउटा उदाहरण दिन्छु। किसानको मैले मेरो न्याय होइन, संसदमा बोल्दा पनि मैले भने हरेक ठाउँमा मैले उठाइरहेको छु किसानको। किनभने मूल त हाम्रो पार्टीको वर्गीय आधार भने किसान हो। 65% किसान छन् संसारमा। हरेक उत्पादनकर्ता आफ्नो मूल्यको उत्पादन के अरे मूल्य निर्धारण आफू गर्छन् किसान बाहेक। अहिले मलको समस्या छ होइन, आजै पनि मिडियाले दिइरहेछ 1 अरब कतिको चाहिँ घोटाला भएको छ मल उसमा चाहिँ। उनको किसानहरू मूल्य अहिलेसम्म तोक्न सकेको छैन सरकार। मिल चलिसके। पुसको हामी आज 19 गते कुरा गर्दैछौँ, मङ्सिर 10 गतेदेखि मिल चलेका छन्, तर समर्थन मूल्य पनि सरकारले तोक्न सके। उसको प्राथमिकतामा परेन। अहिले पनि उधार बेचिरहेका छन् किसानको प्राथमिक। मैले भन्नु खोजेँ हो, किसानको विषयलाई लिएर किसान वर्ग अरूको लागि यो फेरि सबैले भन्ने यही हो नि त। हैन, नयाँ पार्टी खोल्दा किसान, गरिब जनता, सर्वहारा, अन्यायमा परेका जनताको पार्टी यही हो। सर्वहारा
कम्युनिस्टहरूको अब सिके राउत तपाईँभन्दा सिके राउत अगाडि हुनुहुन्छ होइन उहाँ तोडफोड गरेर त्यो ट्रक जलाएर उधुम छ उहाँको मैले भने अहिले। किसान मूल वर्ग उहाँ भने किसानका लागि लडिरहनु भएको छ मैले यी एजेन्डाहरू अरू पार्टीले लिदिए भने मेरो नैतिक विजय पहिले त्यही हो। त्यो त पहिलेदेखि लिएका छन् हो छैनन्, पार्टीले छैनन्, भन्न त भन्छन् सबै नि, भातृ सङ्गठन त्यही टेक्सन मान्छे मार्छन्, भातृ आन्दोलन सङ्गठन गराउँछन्, अनि माथि अन्य जान्छन्, सत्ता र पार्टीको शक्तिमा। लागि किसान भनेको भातृ सङ्गठन हुन्। कसैको किसान मञ्च, कसैको किसान सङ्गठन, कसैको कुनै के किसान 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 एउटा एउटा भातृ सङ्गठन। विद्यार्थी युवा विद्यार्थी जस्तै किसान पनि हुन्। हाम्रो लागि मातृ सङ्गठन हुन् मैले भन्न खोजेँ। सिके राउतको पार्टीले मल नपाएर भर्खर खोसेर लुटेर लिएर गए उनीहरूले। भर्खर त्यो पनि सुरु गरेका छन्। कमसेकम अब त्यो कार्यकर्ताले लग्यो कि किसानले लग्यो त्यो अर्को बहस हो, म त्यो पनि उहाँलाई सोधौँला। त्यो प्रेरित मैले गर्न सकेँ, त्यो पनि ठिक त्यो राम्रो प्रेरित हो। होइन। किसानको आन्दोलन त गरिरहेछन् कमसेकम तोडफोड बिचरा गर्ने, आगजनी गर्ने, यसो हो त्यही गरिब जनताको सम्पत्तिमा नोक्सानी गर्ने यसो भयो यसो मैले भन्नु किसानको पनि आन्दोलन गर्नुपर्छ। हिजोसम्म त गरेका थिएनन्। अचानक किसानको आन्दोलन जुन आयो नि, किसानको आन्दोलन, किनभने त्यस पार्टीका केही मान्छेहरू मसँग डकुमेन्ट मागेका थिए। चुनाव आउन लाग्यो म अहिले एउटा पोल खोल्दैछु। केही कार्यकर्ताहरू मलाई थाहा, मैले चिन्दिनँ, धेरैलाई चिन्दिनँ, उसलाई चिन्छु किन उसको बुवा चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो सद्भावना सिकेको। उसको बुवा चाहिँ सद्भावना पार्टीको महादेवा गाविसको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस कारण मैले चिन्छु, उनैको छोरो हो भनेर मैले चिन्छु, उनलाई नचिन्ने होइन। अरूलाई म चिन्दिनँ। अरूले फोन गरेर मलाई भनेका थिए कि हामीले डकुमेन्ट पठाइदिनु, त्यो किसानको विषयमा तपाईँले ऊ भन्नुभएको छ, अलिकति डकुमेन्ट पठाइदिनु पऱ्यो भनेर भनेका थिए। एक दुईजनालाई मैले डकुमेन्ट पठाइ पनि दिएको थिएँ, पठाउन लगाइदिएको थिएँ मैले आफैले त होइन। अनि त्यसपछि किसानमा उनीहरूको पनि जोस चलेछ। मैले ठिकै कमसेकम केही त गरिरहेछन् यिनीहरू पनि, किसानको विषयमा आवाज उठाउने काम त गर्लान्, ठिकै छ। तर भने एउटा त्यो विषयले एजेन्डाले अरूलाई लिन्छन्। निमेष एउटा कुरा म भन्छु, केही दिनमा यसका एजेन्डा अरू पार्टीले पनि लिनेवाला छन्। त्यो मेरो मोरल भ्याल्युज, मोरल होइन, यति मात्रै अरू विषयमा पनि अब राष्ट्रवाद र देशभक्तिको पनि छलफल चल्छ। राज्य पुनर्संरचना र के अरे भौगोलिक पुनर्संरचनाको चलेको छैन। कहाँ चलेको थियो र अनि यी विषयहरू गर्छन्। त्यस कारणले मलाई त्यसमा पनि सन्तोष लाग्छ। मैले कुनै कपिराइट लिएर बस्न खोजे होइन। विचारमा आओस् है राजनीतिक दलहरू, वैचारिक बहसमा आउनु। मेजर के हो भने राष्ट्रिय सहमति। अझै पनि म भन्छु, नटसेल के हो भने धेरै पीडा हामीले देखाएको छ। म त्यो पिँढीको मान्छे हुँ कि हरेक आन्दोलनमा म थिएँ, सशरीर सरिक छु। जेल नेल सबै हामीले भोगेका छौँ, निर्वासन सबै भोगिया छ। त्यो कसैले सिकाउनु पर्दैन मलाई। कुनै आन्दोलन यस्तो छैन आधुनिक नेपाल, कमसेकम 36 सालदेखि यताको आन्दोलनमा, विद्यार्थी आन्दोलनदेखि यताको आन्दोलनमा अब समय सकिन्छ। हामी सरिक नभएको, म सरिक नभएको आन्दोलन कुनै छैन होला। प्रगति त्यो सबैलाई थाहा भएको कुरा हो। मैले भन्नु खोजेँ कहाँ कति हो, कालो सेतो के हो सबै थाहा छ नि जनतालाई। मैले भन्न खोजा के हो भने त्यो विषय अहिले हामीलाई किन पीडा छ भने अहिले जुन ढङ्गले राजनीति गइरहेको छ, लिगभन्दा बाहिर म भन्दैछु, पार्टीहरूको बिचमा जुन तीव्र एउटा अभद्र विभाजन छ, त्यसले गर्दाखेरि सिस्टम जान सक्ने, संविधान जान सक्ने खतरा मैले देखिरहेको छु। र त्यो चिन्ताका साथ राष्ट्र समितिको यी बुँदाहरूमा जाउँ है भने हामीले के गर्न सक्छौँ। एकचोटि मलाई याद छ 49 सालमा 49-50-49 हो, त्यो सबै चाहिँ यहाँनिर एमाले र म भन्छु एमाले र माओवादी, एमाले र काङ्ग्रेसको बिचमा बोलचाल थिएन। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी उता अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नु भने हृदयलाई भेट गरान भने साङ्ग्रिला होटलमा मैले भेट गराएँ, आइस ब्रेक भयो। म त्यसको क्रेडिट लिन, अब किनभने तुरुन्तै दुर्घटना मैले देखिरहेको थिएँ। अथवा यो मध्यस्थता गर्न सक्ने हैसियत अहिले पनि मैले राख्छु भन्दा खोज्दै हुनुहुन्छ। त्यो पनि होइन, त्यो क्षमता छ, आउनु पर्यो उहाँहरू, आउनु पर्यो। हो ठिक हो, नेताहरू कहिले मैले चिनेकै सँगसँगैकै हुन्, कहिले बडा अवतारी लामा होइनन् कोही। ठिक छ, सबै पछाडि एउटा लिगेसी छ भने मेरो पछाडि पनि मधेस आन्दोलन। केपी ओलीजीसँग सम्बन्ध कहाँबाट बिग्रियो? बिग्रिया छैन, एकदम राम्रो छ। अथवा त्यो पार्टी एउटा नयाँ बनाएर जन्माएर अलि व्यक्तिगत हैसियतमा भन्दा पनि पार्टीगत हैसियतमा फेरि एमालेमा मिल्न जाने पनि होइन नि यो विचारको राजनीति भन्दै? त्यस्तो छैन, त्यो पनि होइन, त्यस्तो छैन। तर प्रधानमन्त्रीसँग यदि सुविधाको कुरा गर्ने भने म त एमालेमा गइदिएको भए अथवा काङ्ग्रेसमा गइदिएको भए मलाई व्यक्तिगत जीवन
के 10 ठाउँमा भौतारी राख्नुभयो, त्यही सुविधा थियो नि। तपाईँ स्वास्थ्य मन्त्री हुँदा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्धमा केही गडबडी आयो, चिसियो भन्छन् कि तपाईँले त्यो भित्र भएका अनियमितता, खास गरी स्वास्थ्य सामग्रीहरू खरिद गर्ने विषयमा जो व्यापारीहरूको प्रेसर पर्थ्यो, प्रधानमन्त्रीका मान्छेहरूले यसमा अलि बढी दबाब दिन्थे, G2G प्रक्रियामा जान पनि अप्ठ्यारो पार्थे, त्यहाँनिर तपाईँले त्यसलाई मुखरित गरिरहनु भएको थियो, यहाँ मलाई अप्ठ्यारो भयो काम गर्न भनिरहनु भएको थियो। त्यसको कारणले गर्दा पनि ओलीजीसँग तपाईँको सम्बन्ध बिग्रियो भन्छन् हो? सम्बन्ध बिग्रियो होइन, त्यहाँ भएको थियो के छोटकरीमा 1 मिनटभित्र सकाइदिए होइन। के भयो भने जब $4 भारत सरकारको हस्तक्षेपमा कोभिसिल्ड हामीले 20 लाख ल्याउने खरिद गर्ने निर्णय गऱ्यौँ, त्यस बेला चाहिँ स्थानीय त्यसका एजेन्टहरूले त्यसमा 10% थपेर कमिसन भनेपछि 40 सेन्ट कमिसन चाहिँ उनीहरूले ल्याउन कोसिस गरे। हामीले भने यो रेट चाहिँ उसले हस्तक्षेप गरेर गरिदिया हो, पैसा हामीले पठाउने, खरिद हामीले गर्ने, तिम्रो लगानी पनि केही छैन, तिमीले के को कमिसन? त्यो एजेन्ट को थिए? त्यो त घोषित कोभिसिल्ड त्यस बेला चाहिँ त्यो पुनाको जुन कम्पनी छ नि, त्यो के अरे त्यसको पहिलेदेखिको लोकल एजेन्टहरू तिनीहरूले कोसिस गरेका थिए, रिसाएका थिए तिनीहरू वास्तवमा रिसाएका थिए। यो फोकटियामा 40 सेन्ट एउटा भ्याक्सिनमा 40 सेन्ट पाइएन भनेर रिसाएका थिए। प्रधानमन्त्री नजिकको मान्छेहरूले पनि त्यसमा अब तर मार्न खोजिरहनु भएको थियो। अब थियो होला प्रधानमन्त्रीको नजिक भन्दा पनि प्रधानमन्त्रीको सचिवालयको नजिकका होलान् हो या कसका होलान्। अब त्यो त अब यहाँ त फेरि व्यवसायीहरूको कसका नजिक छन् भनेर कसैले भन्दैन। हिजो पञ्चायतकालमा एक थरी थिए, त्यही यो प्रकरणमा नेपालबाट त्यही परिवार अहिले पनि देखिरहेको छु म, जो पञ्चायतकालमा थिए, एकटाको नजिक थिए, अहिले चाहिँ अब पहिले दरबारका नजिक थिए, अहिले विभिन्न घरबारका नजिक छन्। त्यो त मैले उहिलेदेखि देखिरहेको छु। नेपालका ती व्यापारीहरू, ती घरानाहरू को थिए कहाँ तपाईँलाई अप्ठ्यारो पार्ने? यहाँ सामग्रीहरू ल्याउन, भ्याक्सिन ल्याउन, चीनबाट ल्याउनु होस् या इन्डियाबाट ल्याउनु होस्? होइन, यसो भयो त्यो होइन, मैले ल्याउन त उनीहरूको बिचराहरूको हैसियत थिएन, त्यो कमिसन खोज्ने, अप्ठ्यारो पारिदिने। अब त्यही मैले $4 वाला जुन हामीले खरिद गरेका थियौँ त्यसमा चाहिँ उनीहरूले खोजेका थिए, पछिल्लोमा पनि उनीहरूले खोजेका थिए। पछिल्लो त खैर इन्डियाले नै ब्यान्ड गरिदिएको थियो त्यो अदालतले गर्दाखेरि। तर यो $4 वालामा चाहिँ अलिकति मसँग बढी नै आक्रोशित भएका हुन्, त्यो कमिसन नपाएको हुनाले आक्रोशित भएका हुन्। त्यो भूतप्रेतहरू जागृत छन्, घुमि नै रहन्छन्। अब फेरि अब अर्को अब यो भूतप्रेतहरूले त फेरि पनि सताउने होलान्, ओमिक्रोन भन्ने फेरि अर्को सन्तास फैलिरहेको छ। आफ्नो गोत्र चेन्ज गरिसक्यो होला, गोत्र चेन्ज गरे। हिजो दरबारी गोत्र थिए, त्यसपछि घरबारी गोत्र भए, कहिले अब त्यो गोत्र चेन्ज गरेर यता गोत्र गए होला। अब यो ओमिक्रोनको डर छाइरहँदाखेरि तपाईँको त आफ्नो अनुभव रह्यो नि त, सरकार कहाँ कहाँ चुकेको रहेछ अघिल्लो पालि भन्ने कुरामा। अहिले स्ट्यान्ड सरकारले गर्नुपर्ने के छ? अब यसो छ, अलि गम्भीर म तपाईँलाई क्लियर के भन्छु भने भ्याक्सिनको अभाव छैन, हामीसँग भ्याक्सिन छ पर्याप्त, त्यसको सिरिन्जको अभाव छ। र म तपाईँलाई पहिलोचोटि भन्छु, मलाई लाग्छ नेक्स्ट विकसम्म इजरायलले सिरिन्ज चाहिँ दिँदैछ सरकारलाई। सिरिन्ज नभएर भ्याक्सिनेसन रोकिया रहेछ, समयमा सिरिन्ज खरिद गर्न सकेनन्। कुनै भ्याक्सिन के छ भने सिरिन्जमै आउँछ, कुनै भ्याक्सिन के छ भने भ्याक्सिन अलग, भाइल अलग, सिरिन्ज अलग आउँछ। अनि टाइमली सिरिन्ज खरिद गरिएन भने भ्याक्सिन आएर त बसिराख्यो। त्यो भ्याक्सिन सिरिन्जको कुरा भयो, त्यो बाहेक सङ्क्रमण फैलिन नदिन? सङ्क्रमण फैलिन नदिन त यस्तो छ, अब अहिले जुन हामीले पहिलेदेखि अपनाइआएका धेरै सङ्क्रमण छ भनेको छ यसको होइन, बढी छ। पहिलेदेखि अपनाइआएको एउटा उपाय नै हुन्, तर त्यो कसैले मानिरहेको छैन। हो, त्यो मान्ने गराउने कसरी? त्यो कसैले अथवा अरू विकल्प? राजनीतिक दलहरूले यसै बेलामा ठुल्ठुला सभाहरू गरेका छन्, ठुल्ठुला चाहिँ महाधिवेशनहरू गरिरहेका छन्, सबै गरिरहेका छन्। अगाडि आइसक्यो भनेपछि अब होइन, अब सरकारले कहाँ कहाँ कडाइ गर्नुपर्छ, कहाँ कहाँ सक्रियता देखाउनु पर्छ? अहिले मलाई के लाग्छ भने हस्पिटलहरूको जुन रिकुप गर्ने जुन हामीले अभियान सुरु गरेका थियौँ, सबभन्दा अप्ठ्यारो मेरो पालामा के भएको थियो, अक्सिजनको अभाव। त्यो हामीले करिब पुरा गरिसकेका थियौँ, किनभने अक्सिजन प्लान्टहरू ठुल्ठुला हस्पिटलको पनि आफ्नो अक्सिजन अभाव हुनेवाला छैन, नहुनुपर्ने हो मलाई लाग्छ। किनभने ती बनिसकेका होला नि। एउटा बेडको विषयमा चाहिँ हामीले स्पेसली अलिकति वीर हस्पिटललाई चाहिँ एउटा सेन्ट्रल कमान्डको रूपमा लगाउन खोजेका थियौँ। ती कुराहरू सबै छन्, त्यसैले मात्रै अगाडि बढाए पनि हामी मिट गर्न सक्छौँ, नसक्ने होइन। त्यति भयो। एउटा कुरा अर्को एउटा के आइरहेछ भने मलाई लाग्छ इजरायली वैज्ञानिकहरूले यो फ्लुरोना भन्ने एउटा चाहिँ नयाँ अलिक भर्खर 2-3 दिन मात्रै डेभलप भएको छ। मलाई WHO को अलिकति मेटेरियल्स अहिलेसम्म आइरहन्छ, त्यो आधारमा म भन्दैछु।
उनीहरूले के भन्छन् फ्लू स्ट्रङ र कोरोना दुइटैको मिक्सचर छ, त्यो चाहिँ खतरनाक छ भनेर भन्दैछन्। त्यो चाहिँ सचेत गराएछन्, तर अझ पनि धेरै पुष्टि हुन सकेका छैन। यो WHO ले नोटिसमा मात्रै ल्याएको छ, यसको थप अनुसन्धान हुन बाँकी नै छ। यो आयो भने हामीले खतरनाक छ, किन जाडोको मौसम छ, अझै जाडो हाम्रो लामो छ र त्यो फ्लू र कोरोना दुइटैको मिक्सचर जुन अहिले इजरायली वैज्ञानिकले भनेका छन्, त्यो हामी कहाँ बढी र पहाडी इलाकामा ठन्डा मुलुकमा बढी, युरोपतिर पनि भयो, हामी कहाँ पनि भयो, त्यसले चाहिँ अलिकति घातक गर्न सक्छ भन्ने अनुमान गरिन्छ। मेरो त्यस कारणले गर्दाखेरि सरकारले कहाँ कहाँ आँखा खोल्नु पर्ने हो भन्ने माथि त्यो समय सरकारले त धेरै ठाउँमा आँखा खोल्नु पर्थ्यो। त्योभन्दा पनि डरलाग्दो के छ भने अहिले हाम्रो अर्थतन्त्र खतम हुने स्थितिमा छ, ब्याङ्किङ सेक्टर खतम हुने अवस्थामा छ, कसैले सोच्न सकिरहेको छैन। हामीसँग 4 महिनाको मलाई लाग्छ फरेन करेन्सी डिपोजिट मात्रै बाँकी छ। धन राम्रो के छ भने हामीले जुन पेट्रोलियम छ त्यो आइसीमा ल्याउँछौँ, त्यो पनि डलरमा ल्याउन थालियो भने 11 दिनलाई पनि पुग्दैन होला, किनभने किन्ने डलरमा अनि बेच्ने हाम्रो नेपाली करेन्सी, फेरि किन्नु पर्यो डलरमा, भने डलर रिजर्भ त हाम्रो सङ्कुचन हुँदै गइरहेको र त्यस कारणले पनि यी अशुभ सङ्केतहरूका कारणले गर्दा पनि त्यसले पनि एउटा ल्याउँछ, दलहरूसँगै बसेर पनि एउटा बुँदा यहाँनिर नबाजौँ भन्ने तपाईँकै त्यो पनि बुँदा एउटा समय सकियो। आजको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद छ।